Okay, so let's get started. I have a I have some questions for you guys. Okay. So these were the questions that were asked today, right? Out of which all of them have been asked before ल though I may not have shared होइन तर यो अलि पहिला पनि सोधिसकेको क्वेसन हो आई डोन्ट थिङ्क एनी अफ द क्वेसन्स आर द्याट डिफिकल्ट है मेरो पर्सनल पर्सपेक्टिभ हो हुन त यो यो है बाई द वे है यु आर न्यू वाट्स योर नेम वेदिका बी बितिका हजुर ओके बितिका है हेर ल यो क्वेसनहरू भनेको चाहिँ प्रेजेन्टेसनको क्वेसन हुन्छ क्या यस्तो खाले हुन्छ अनि यस्तो क्वेसनमा चाहिँ हामीले 3 देखि 5 मिनटसम्म बोल्नुपर्ने हुन्छ अनि यो क्वेसन तिमीहरूलाई 15 मिनट अगाडि नै थाहा हुन्छ के क्वेसन भनेर अनि 15 मिनट प्रिपेयर पनि गर्न पाइन्छ फोन सोन युज गरेर जे गरेर पनि प्रिपेयर गर्न पाइन्छ ल त्यस्तो हो सो दिज क्वेसन्स वेयर आस्क्ड टुडे आज पनि यो डिस्क्राइब इमेज र फलोअप क्वेसनतिरै लाग्छौँ अनि मेबी भोलि अनि कमिङ डेजमा चाहिँ प्रेजेन्टेसनतिर हेरौँला ल द्याट्स वाइ वाट आई थिङ्क है तिमीहरूले नि सजेस्ट गर्न चाहिँ पाउँछ है फेरि दिस मस्ट बी अ टु वे डिस्कसन Do I call it a class? It's not like a formal class क्या यो हामी यसो गफ गर्नेवाला टाइम हो इन इङ्ग्लिस अफ कोर्स एन्ड यु लर्न अ फ्यु थिङ्स मिन वाइल है ए अनि यो चाहिँ है स्टेज 4मा पिक्चर देखाउँछ भने नि अघि मैले बित्तिका सो यस्तो खाले पिक्चर तिमीहरूलाई देखाउँछ 15 सेकेन्ड जति दिन्छ हजुर सोच्नलाई त्यो पिक्चरको बारेमा फ्यु किवर्ड्स लेख्न पाउँछ यसो पेपरमा अलिअलि 15 सेकेन्डमा कति कति कुरा लेख्छ है त्यो लेख्ने अनि त्यसलाई डिस्क्राइब गर्न लाउँछ अनि यस्तै यस्तै क्वेसन्सहरू सोध्छ फेरि देखाउने होइन ल क्वेसन यो 1-2 वे कम्युनिकेसन हुने हो उसले तिमीलाई भर्बली सोध्ने हो ओके सो यस्तो हुन्छ नाउ आई वान्ट समवन टु डिस्क्राइब दिस पिक्चर ल हामीले यो धेरै गरिसक्यौँ सो आई होप यु आर फेमिलियर विथ दिस थिङ वाइ नट ओके कविता Hello, sir. आई वान्ट यु टु डिस्क्राइब दिस पिक्चर Okay, sir. In this picture, I can see a group of students in a classroom. They all look happy and are smiling. One boy is sitting in front, holding a piece of paper and looking confident. And behind him, there are other students talking and laughing. They are wearing school uniforms, which shows they are in a formal school setting. The classroom looks bright and friendly, with a big window and a black board at the back. Okay. Well said anyway है just you said whatever you could तर दुईटा चिज है हाई स्कोररले के गर्छ हाई स्कोररले यो म सधैँ दोहोऱ्याउँदिनँ तर हाई स्कोररले चाहिँ स्पेकुलेट पनि गर्छ ल पिक्चर स्पेकुलेट मिन्स यसो गेस गर्छ है अनि अर्को केही पनि गर्छ अरे पर्सनल टच पनि दिन्छ क्या त्यसमा स्पेकुलेट भने त्यो चिजको बारेमा गेस वर्क गर्ने इफ आइ एम नट मिस्टेकन भनेर हुन्छ कि इन अल प्रोबेबिलिटी आई फिल द्याट भनेर हुन्छ कि बिएबी प्रोबेबिलिटी आई फिल द्याट इट्स जस्ट माई गेस बट आई अज्युम यस्तो भनेर हुन्छ कि है बट दिज आर जस्ट सम फ्रेजेस है यसो एक्जाम्पल्स हो यही नै युज गर्नुपर्छ भन्ने छैन बट यु क्यान स्पेकुलेट ल speculate. If I'm not mistaken, then the person who is clicking the photo is the teacher. भन्न सकिन्छ
अथवा एनिथिङ जे मलाई त गेस गर्न इफ आइ एम नट मिस्टेकन देन these students belong to grade 6 or 7. I said this because their age group maybe like 12 13. That's why I made a guess like this. अब हो कि 12 13 मलाई थाहा छैन कति क्लास हुन्छ भनेर मैले यसो ऱ्यान्डम मात्रै भनिदिएको. अनि यु सेड युनिफर्म होइन, नट अल अफ देम आर इन स्कुल युनिफर्म बाई द वे ल. जस्ट 2 boys are in the uniform, others are in casual dresses, right? अनि स्माइलिङ भन्यो, द्याट्स राइट है. तर स्माइलको पनि डिफ्रेन्ट फर्म हुन्छ है. स्माइल भने त यस्तो है, विथ लिप्स सिल्ड हुन्छ है. ग्रिन भनेको चाहिँ GRIN ग्रिन भने चाहिँ यसो दाँत देखाएर हाँस्छ है. अनि यो भने चाहिँ लाफिङ भइहाल्यो है. नट अल अफ देम आर स्माइलिङ है. एनिवे जस्ट अ फ्यु त्यो भोकाबुलरी इस्यु विच इज नट अ ब्लन्डर, ठुलो मिस्टेक होइन. पर्सनल टच चाहिँ दिस रिमाइन्डेड मी अफ what a coincidence. How come that the boy is wearing a similar kind of dress as mine? How come that the 2 students with the blue sweaters and white shirt have the similar kind of uniform from my school days? Or what a coincidence, the boy who is sitting in the front looks like my friend. He also has the same kind of eyes and color tone. यस्तो पनि हुन सक्छ. Oh, this reminded me of my school days. I also used to have a lot of fun with my friends during class time. And I also used to think, I mean, pray to the God that the teacher would be absent so that we could play and chat with each other. Something like that. है. अन्डरस्टुड. यो दुईटा गर्न चाहिँ कविताले अनि अरू कोही स्टुडेन्टले पनि नबिर्स्यो ल. यो चाहिँ एक्जाम्पल फ्रेजेस मात्रै भयो, यही युज गर्नुपर्छ भन्ने छैन. तर मेरो पोइन्ट चाहिँ के हो, पिक्चर हेरेर केही गेस वर्क गर्न सक्नु पऱ्यो. त्यसले तिम्रो के देखाउँछ भने चाहिँ यो स्टुडेन्ट अलिकति एनालिटिकल थिङ्कर पनि रहेछ. आई मिन इङ्ग्लिस ल्याङ्ग्वेजलाई फ्लेक्सिबली युज गर्न सक्दो रहेछ भनेर देखाउँछ. प्लस पर्सनल टच गर्दा के हुन्छ भने चाहिँ अलिक कम्प्लेक्स सेन्टेन्स, अलिक लेन्दियर सेन्टेन्स हुन्छ नि त. अनि भन्छ द्याट्स वाइ ल. बाई द वे कविता सेड इट वेल ल. तर अब बिफोर गोइङ अन टु दिज फलो अप क्वेसन्स आई वान्ट समबडी एल्स. बाई द वे ल, यो फोटो हामीले अस्ति नै पनि डिस्कस चाहिँ गरेको थियौँ होइन. यही पिक्चर सोधेको थियो एकजना स्टुडेन्टलाई. अनि यो पनि हामीले डिस्कस गरेको थियौँ. अनि यही पिक्चर नै सोधेको थियो ल. द्याट्स वाइ यसो क्लासमा दिएको क्वेसनहरू अथवा क्लास लिन पाएन भने पनि रेकर्डेड भिडियो हुन्छ नि, त्यो चाहिँ चेक गर्न नबिर्स्यौ ल. Who knows, you might get the same question or a similar kind of question. त्यो भएन अलिकति कन्फिडेन्स पनि हुन्छ नि, आफूले आइडिया बिल्डअप गरिसकेको हुन्छ, अलिक सजिलो फिल हुन्छ नि, राइट? Okay, Sumi will describe me this picture. Have I asked you to do so previously? मैले सोधेको त छैन नि सुमीलाई. It was someone I forgot. No, sir. No, okay ल. Yes, please. I can see the beautiful picture in front of me. Um, I can see many people are reading newspaper. Um, the the setting appears to me the train where the people were sitting, and also I can see the many of people were boys. In my assumption, I guess they are going for their work, and I feel that they are using their free time by reading the newspaper. Mhm. Um, Additionally, I can see the people are very serious. By very serious.
and this picture reminded me that the whenever I get free, I also use the newspaper. ओके एनिवे ल अब अर्को एउटा कुरा पनि भन्छ है हुन त हामी बोल्दा बोल्दै के हुन्छ भनेपछि आई अल्सो युज द न्युज पेपर हुन्छ है आई मिन टु से न्युज पेपर ओपन यो चाहिँ है सानो कुरा हो हुन त तर यस्तो पनि म्याटर चाहिँ गर्छ ल थोरै ओपन नोटमा छोड्नु र क्लोज नोटमा छोड्नु भन्छ क्या ओपन नोट एज एन मैले भात खाएँ भनेर भन्यो भने के बुझ्छौ अझै केही भन्न बाँकी छ नि यो मान्छेले भने जस्तो सुनिन्छ नि तर मैले भात खाएँ भन्यो भने के हुन्छ ए मान्छेको कुरा सकेछ है भन्ने हुन्छ नि है राइट अब कहिलेकाहीँ त हामी सोची पनि रह हुन्छ बोल्दा बोल्दै त द न्युज पेपर हुन्छ सो सो यस दिस इज अल आई क्यान से अबाउट दिस पिक्चर भनेर एन्ड चाहिँ गरिदिनु पर्यो ल कन्क्लुड पनि गर्नुपर्छ कुरालाई अन्डरस्टुड वाट आई मिन टु से Yes, sir. ओके अब अ फ्यु थिङ्स टु बी नोटेड ल जस्तै हेर ल द ब्युटिफुल पिक्चर भने है द हामी कुन केसमा लगाउँछौँ भन त एनीबडी when do we use the article the हामी केही चिज स्पेसिफिक कुरा छ भने चाहिँ हामी द युज गर्छौँ है स्पेसिफिक एज इन जुनको कुरा अब हेर ल धेरै खाले धेरै छ है दको युज चाहिँ आफूले यसो थोरै रिसर्च पनि गर्न सक्छौ जस्तै स्पेसिफिक भनेको सपोज त्यो कुरा सुन्ने मान्छेलाई पनि थाहा पाउनु पर्यो थाहा हुनु पर्यो भन्ने मान्छेलाई पनि थाहा हुनु पर्यो फर एन एक्जाम्पल ल I went to a beautiful place last Saturday. The place was amazing. मैले हावा यसो सेन्टेन्स बनाएको छु जस्ट टु मेक यु अन्डरस्ट्यान्ड द कन्सेप्ट ल है आई वेन्ट टु म एउटा दामी ठाउँमा गएको नि लास्ट स्याटरडे त्यो ठाउँ दामी थियो त्यो हो क्या त भने चाहिँ अब द्याट भने जस्तो हुन चाहिँ तर द भनेको चाहिँ स्पेसिफाई जब अब दुईजनाले नै थाहा पाइसक्यो यो मान्छे कहीँ गएको थियो अब मैले द युज गर्न पाएँ वान वे अफ अन्डरस्ट्यान्डिङ इज जस्तै यसरी बुझ न अर्को सपोज आई बट अ पेन लास्ट इभिनिङ द पेन इज नट वर्किङ नाउ अब थाहा पाएँ नि सेकेन्ड टाइममा चाहिँ मैले त्यही पेनको कुरा गरिरहेको छु भनेर थाहा हुन्छ नि सुन्ने मान्छेलाई त्यतिखेर द युज गर्छ स्पेसिफिक केही कुरा गर्दाखेरि अर्को चाहिँ वान एन्ड ओन्ली हुँदाखेरि कुरा गर्छौँ तर यो कन्ट्रीको नामहरूमा लागु हुँदैन हेर जे एउटा मात्रै छ नि त्यस्तो बेलामा कुरा गर्छौँ अरू पनि छ है केसेस चाहिँ बट जेनरली स्पिकिङ चाहिँ यो हो क्या द ब्युटिफुल पिक्चर भन्न मिल्छ एउटा ब्युटिफुल पिक्चर भनेर भन्नु अब सेकेन्ड टाइम भन्दाखेरि चाहिँ यु क्यान युज द ब्युटिफुल पिक्चर सोज अ लट अफ थिङ्स भनेर युज गर्न पायो क्या गट मी बुझ्यो हुन त Yes, यस्तो sir. यस्तो Yes, sir. सान्तिनो सान्तिनो आर्टिकल एररलाई उनीहरूले त्यो चाहिँ गर्छ ल इग्नोर गर्छ तर यस्तो हुन्छ क्या रिपिटेटिभली एउटै खाले मिस्टेक गरिरहेछौ भने चाहिँ अब ह्याम्पर हुन्छ क्या स्कोर एक ठाउँमा गरेछ दुई तिन ठाउँमा गरेछ भने दे विल इग्नोर इट अब झुक्कै होला नि त बोल्दाखेरि भइहाल्छ नि भन्ने हुन्छ बट इफ यु डु इट अगेन एन्ड अगेन द्याट विल बी एन इस्यु ल है अनि न्युज पेपर दे आर रिडिङ न्युज पेपर नो न्युज पेपर्स है न्युज पेपर त हुँदै हुँदैन होला आई सपोज बिकज देयर आर अलवेज मेनी पेपर्स इन अ न्युज पेपर दे आर रिडिङ न्युज पेपर्स चाहिँ भन्नुभएको थियो ल न्युज पेपर्स दे आर रिडिङ न्युज पेपर्स अनि इट अपियर्स टु मी भनेर भन्दै इट द सेटिङ अपियर्स टु बी चाहिँ होला हुन चाहिँ बी पनि भने हुनसक्छ आई हर्ड मी द्याट्स वाइ एम सेङ यु दिस ल द सेटिङ अपियर्स टु बी इन्डोर्स वेयर सिटिङ बस्दै थियो भन्न पायो त दे आर सिटिङ किनकि अहिले भइरहेको हामीले पिक्चर अनुसारको डिस्क्राइब गर्दैछौँ नि अन्डरस्टुड दे आर सिटिङ वाइल रिडिङ न्युज पेपर वेयर बोइज होइन आर बोइज है
अहिले पनि छन् है। अनि आई युज न्युज पेपर होइन ल, आई रिड न्युज पेपर ल। यस्तै माइनर ग्रामेटिकल एरर्स हो, नभए चाहिँ यो डिस्क्राइब्ड प्रिटी वेल है। अझ म तिमीहरूलाई के रेकमेन्ड गर्छु हेर न, सक्छौ भने अल्दो सल्दोको सेन्टेन्स पनि बनाउन ट्राई गर। यो चाहिँ फेरि एउटा कुरा भन्छु ल, यस्तो कामहरू कतिखेर गर्ने हो, प्र्याक्टिस गर्दाखेरि गर्ने। एक्जाममै सिधै गएर म अब अल्दोको सेन्टेन्स बनाउँछु भन्न थाल्यो भने के हुन्छ, फ्लुएन्सी बिग्रिन्छ नि त है। बिकज अफ देखि स्टार्ट गरेर सेन्टेन्स बनाउनु ट्राई गर। वाइ आइएम टेलिङ यु दिस इज है, यस्तोहरूले कम्प्लेक्स सेन्टेन्स बनाइदिन्छ क्या। द्याट्स वाइ ल। सपोज अल्दो they are reading, some of them seem to be quite frustrated by reading the news. Although भने तापनि भए, although most of the people are sitting, there are two men at the back, they are standing. Probably they didn't get a seat. बुझ्यो नि? Although because of नै जानुपर्छ भन्ने छैन, because पनि हुन्छ है। Because most of them are reading something, they are not using their phone. They are not using their phone because they are reading something भन्नु भन्दा because अगाडि राख्यो भने it will be a perfect complex sentence ल। As due to anything, you can start with these as well ल। यो यसो सानो recommendation हो तिमीहरूलाई। Anyway, well said ल, well said. Here's a last picture for you. For now, I want to listen it from Suba ल। Suba. किनकि I know some of you can describe it pretty well है। Deependra, what about you? Do you want to try? Anyway ल, यो मैले साइड लगाइदिँदैछु, यो पछि ट्राई गर, हेर यो भिडियोमा चेक गर, एन्ड देन ट्राई डिस्क्राइबिङ। नाउ विल बी जस्ट डिस्कसिङ अ फ्यु क्वेसन्स ल। सर म डिस्क्राइब गर्छु। ओके, वाइ नट ल। In this picture, I see a young child playing outside in a park. The child is wearing a blue sweater and jeans and is throwing dry autumn leaves into the air. The ground is covered with colorful leaves, which shows that it is fall season. There are trees and green grass in the background. अब फेरि कविता त्यही अड्क्यो भने चाहिँ पाएन ल, खै त गेस गरेको खै अझै गेस र पर्सनलाइज केही गर्न नबिर्स्यौ ल, त्यो गरे भने इट विल मेक योर रेस्पोन्स स्ट्रङ क्या। I guess the child looks happy and seems to enjoying playing outdoors. And the picture also shows how much fun children can have in nature. Very good. Try to इन्जोय मात्रै थियो है, टु पछि इन्जोय थियो, त्यो मैले सेन्टेन्सै बिर्सेँ के भनेको थियो, बट जेनरली टु पछि चाहिँ V1हरू लागिरहेको हुन्छ ल। तिमीलाई मैले अस्ति पनि भनेको थिएँ सायद है, अलिक कन्सियस छ। ए टु बी ए ओके, आइ एम सो सरी, देन इट्स माई फल्ट, माई ब्याड। नभएपछि यस टु बी इन्जोइङ, यस पर्फेक्ट पर्फेक्ट पर्फेक्ट। यतिको थियो भने स्ट्रङ रेस्पोन्स छ ल। Okay, now let's discuss some questions in general. I'll just point, I'll ask you to answer this question. You will be answering. While doing so, if needed, I'll give you some hints, not just hints, but I'll correct you. Okay, starting with this one, and starting with Babita. Miss Babita. Suba is just listening to us, I suppose.
Dipendra, same here. Smika? Yes, sir. I want you to tell me some benefits of learning a foreign language. What will be And you must make a habit of listening. And by the way, I want to tell you one thing. Sorry to interrupt, but the people that take your examination are mostly from ब्रिटेन अर युके भनौँ है त्यही भएर उनीहरूको एक्सेन्ट तिमीहरू कसैलाई अप्ठ्यारो लाग्न सक्छ बुझ्न गाह्रो हुन सक्छ ल त्यही भएर तिमीहरूले यो लर्न इङ्ग्लिस बिबिसी यस्तो भन्ने च्यानलहरू छ क्या युट्युबमा यस्तोको कन्टेन्टहरू पनि सुन्ने गर ल सो द्याट यु विल बी क्वाइट फेमिलियर विथ दि ब्रिटिस एक्सेन्ट नभए त अप्ठ्यारो हुन्छ इट्स नट लाइक मी स्पिकिङ दे हेभ एन एक्सेन्ट है इट्स अ बल वाटर यसरी बोल्छ अब आर प्रोनाउन्स गर्दैन यु गाइज नो अ फ्यु थिङ्स अबाउट देम आई गेस द्याट्स वाइ बी फेमिलियर विथ द एक्सेन्ट ल अनि इफ इन केस ल तिमीहरूको अब इन्ट्रोडक्सन लिने बेला त थाहा हुन्छ नि त यसो बोलिन्छ अनि त्यतिखेर तिमीलाई एक्सेन्ट बुझ्न गाह्रो भयो भने चाहिँ इन्ट्रोडक्सनकै बेला के भनिदियो भने चाहिँ आइ एम सो सरी बट आई एम फाइन्डिङ इट हार्ड टु अन्डरस्ट्यान्ड यो एक्सेन्ट सो क्यान यु स्पिक अ बिट स्लोली इट्स माई हम्बल रिक्वेस्ट भनेर भन ऊ अलिकति बिस्तारै बोलिदिन्छ तिम्रो लागि बुझ्यो नि इट्स अल अबाउट टकिङ अनि यसरी नबुझ कि यो नयाँ छौ कोही कोही त्यही भएर भन्दैछु यो हाम्रो टेस्ट हो भनेर यसरी चाहिँ नलिऊ ल टेस्ट त हुन त हो अफकोर्स टेस्ट नै हो तर यु मस्ट स्पिक एज इफ युआर टकिङ टु अ फ्रेन्ड क्या दुईजना बोलिरहेछ कस्तो हुन्छ अलि बिस्तारै बोल न के भनेको मैले त अलिक बुझिनँ त्यो वर्ड के भनेको भन न भन भन फेरि रेस्पेक्टफुल चाहिँ हुनुपर्छ अफकोर्स होइन तर एट द सेम टाइम बी फ्रेन्डली विथ देम ल जे मन लाग्छ बोल डोन्ट यु थिङ्क सो आई मिन एज आई नो अ फरेन ल्याङ्ग्वेज आई एम एबल टु स्पिक टु यु द्याट्स अल्सो वान बेनिफिट वी क्यान स्पिक विथ पिपल फ्रम डिफ्रेन्ट कन्ट्रिज यो पनि यसरी बोलेको यसरी आन्सर दिनुपर्छ क्या झन् बेटर हुन्छ हुन त अब इफ नट देन एनिवे तर मेरो कुरा चाहिँ ओभरअल बुझ्यो होला है भन्न खोजेको कुरा जे छैन ला यार टेस्ट हो मिल्दैन भने त्यो वर्ड के भनेको रे यु मेन्सन द वर्ड सपोज है सपोज यु मेन्सन द वर्ड प्रिजम्सन आई डोन्ट नो द मिनिङ अफ द्याट वर्ड क्यान यु से द्याट क्वेसन अ बिट डिफरेन्टली क्यान यु प्याराफ्रेज द्याट क्वेसन फर मी भन्न पाइयो हेर बुझेनौ भने तिनचोटि रिपिट गर्न लाउनु भन्दा त प्याराफ्रेज गर्न लाउनु राम्रो त्यस्तोहरू ल एन्ड यस मिका सरी टु इन्टरप्ट यस tell me the benefits of learning a foreign language. Where are you? Okay, she's here. Smika, are you speaking? Or is it my microphone? Hey, my speaker. Hello, hello, check. Hello, sir. Hey, okay, सुनिरहेछ ल fine. Smika, are you there? Okay, anyone else, please tell me some benefits of learning a foreign language. म भनौँ सर Please, भन न. Okay, okay. Who is that? Can I try? Ani Kavita la. Kavita la next question because you have spoken. हुन्छ हुन्छ The benefit of learning a foreign language, it helps us to communicate and cooperate with each other. Mm-hmm. And it will help us to it will help us to know each other betterly. I
त्यसमा छ ओके, अब त्यस्तो भन्नु पर्यो ल। सो यस, दिज टु आर दि एडभान्टेजेस भनेर यसरी एन्ड चाहिँ गर्नुपर्छ। सो यस भने अल इन अल दिज टु आर दि एडभान्टेजेस। अल इन अल भनेको नि यो इन कन्क्लुजन भने जस्तो ल, अल इन अल भन। सो इन अ नटसेल दिज आर दि एडभान्टेजेस द्याट आई नो अफ। मलाई थाहा भएको चाहिँ यति है। अब अरू पनि हुन द्याट आई नो अफ यसरी भन्न सक्छ। बट वान थिङ ल स्मिका, आई वान्ट टु पोइन्ट दिस थिङ आउट टु यु। फरेन ल्याङ्ग्वेज यो त अलिकति आई मिन नोइङ अ ल्याङ्ग्वेज जस्तो भयो ल। फरेन ल्याङ्ग्वेज त अलिक भएन। फरेन ल्याङ्ग्वेज मिन्स अ ल्याङ्ग्वेज द्याट इज अदर देन युर्स, राइट? आफ्नो भने नेटिभ भयो, अर्को भने फरेन। अनि इट हेल्प्स अस कोअपरेट विथ इच अदर। लाइक हामी दुईजनालाई नेपाली आउँछ, कान्ट वी कोअपरेट? अनि कान्ट वी नो इच अदर बेटर? बेटरली त हुँदैन ल, बेटर मात्रै होला है। अनि यो अलिकति अलिकति ठ्याक्कै फरेन ल्याङ्ग्वेज जस्तो भएन क्या यो चाहिँ। वेन यु नो अ ल्याङ्ग्वेज वाट आर दि एडभान्टेजेस जस्तो भयो। अन्डरस्टुड वाट आई मिन टु से? तर यो अलिकति मोडिफाई गर्दा भए फेरि भइहाल्थ्यो। कोअपरेट विथ पिपल फ्रम अदर कन्ट्रिज भनेर मात्रै भन्दा भए हेर त। इच अदर भने त वान अनदर पो हो त है। अन्डरस्टुड स्मिका? Sir, we say that, yes, sir. I understand. है हो, यस है। त्यति मात्रै गर्दा भए चाहिँ रेलेभेन्ट हुन्थ्यो। अब चाहिँ अलिकति इरेलेभेन्ट भयो। अनि प्लस ल, इट विल अल्सो भनेर भन्दै थियो, इट विल भनेर भन्दै थियो। यहाँ एउटा कनेक्टर कुन चाहिँ यस्तो राख्दाखेरि अलिक सुहाउँछ भन त? अरू कसैले जसले भने पनि हुन्छ। मैले दुईटा पोइन्ट भन्दैछु भने म के कुरा गर्नु? के चाहिँ कनेक्टर राख्नु? Additionally, हो यस, एडिसनली, अन टप अफ द्याट, यस्तोहरू गर्नु पऱ्यो क्या ल। अनि यस्तो क्या, सुन न स्मिका, अहिले सोद्धा भन्छौ अनि एक्जाममा एक्जामिनरले भन्दा भनेन भने तिम्रो मनमा त थाहा छ एडिसनली भन्न मिल्छ, तर एक्जामिनरले त तिम्रो जति इङ्ग्लिस सुन्छ त्यसमा पो इभ्यालुएसन गर्छ त, राइट? त्यही भएर प्र्याक्टिस गर्दाखेरि नै यस्तो वर्ड्सहरू गर्नु पऱ्यो क्या, सो द्याट उता एक्जाममा नेचुरली आओस् क्या। अर्को पोइन्ट भन्दा आफै अन टप अफ द्याट एडिसनली बिसाइड्स यस्तो आफै आउन थाल्छ। तर जति अब यदि प्र्याक्टिस गर्दाखेरि राखेको छैन भने त, प्र्याक्टिस एज इन युज गर्दा है, प्र्याक्टिसको मिनिङ कसरी बुझ्छौ मलाई थाहा छैन, युज गर भन्न खोजेको है। अन्डरस्टुड? Yes, sir. ओके। एनिवे आई विल जस्ट गिभ यु एन इक्जाम्पल मलाई थाहा भएको, अनि त्यसपछि इट्स कविता's turn, right? Okay, so what are the benefits of learning a foreign language? I believe there are a lot of benefits of learning a foreign language. For one, when I first of all, when I asked again, for one, we can communicate with people from different nations if we know a language other than ours. For example, if I know English, I can speak to people from almost all the countries because English is quite of a global language now. Another benefit is that we can make friends from other countries, which is beneficial thing, because when we can make friends from other nation, we can share we can know about different perspective, about other culture, about their tradition and all those sort of things. So for now, I believe these are two advantages. That's all I know of right now. That's all I can think of right now. Sorry, know of त भन्न मिल्दैन। अहिले चाहिँ यति नै सोच्न सके, दुईटा हो है भनेर यसरी भन्न सकिन्छ नि, राइट? हुन त कति छ है, अहिले जे आयो ठ्याक्क प्लाट आयो जे त्यही भनिदिएको ल। Okay, now let me direct this question to Miss Kavita. Kavita, what are the challenges of learning a foreign language? Mm, it can be hard to remember new words, like their accents and pronunciation. Also, it takes time to learn new language. Nice. With this all. ओके, यति सर त नेपालीमा भन्नु भएन नि त होइन? सो yes, these are the major challenges that I know of भन्नु पर्यो। Or yes, all in all, people will
it will be difficult at first and it's hard to understand the accent too. Something like that. यसरी एन्ड चाहिँ गर्न पनि सिक ल एउटा कुरा ल ओके इट क्यान बी हार्ड टु यु प्रोनाउन्स गर त कविता Oats. तिम्रो के आइरहेछ आज यो Oh, आइरहेछ um, ओ आउनु भयो त के आउनु पर्यो वकिल व आउनु पर्यो व Work. वर्ड्स Work. वर्क Work. वर्क होइन ओ हाते त आई आउनु भएन क्या यस्तो हुन्छ क्या यो त मैले यो कुरा गरेको छु है पहिला पनि आई आयो भने त एन पो हुन्छ त आर्टिकलमा Word. वर्ड व के वर्ड वर्ड है Word. व है व वर्क वर्ड व्हील Word. वर्ल्ड व है ओल्ड गऱ्यो भने त ओएलडी ओल्ड भइहाल्छ नि वर्ल्ड ल व ल व ध्यान देऊ ल यिनीहरू फेरि अलिकति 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 प्रोनाउन्सिएसनमा पनि थोरै उत्यो हुन्छ क्या Okay, it can be hard to learn new words, yes. What are the challenges of learning a foreign language? There are a number of challenges. A number भनेको धेरै भन्नु खोज्छ ल. There are a number of challenges that people can face when they are learning a new language. For starters, अघि मैले for one भने जस्तो for starters भने पनि first of all भने है. Sir. Hello. Sir. Yes, Dipendra, please. Sir, can I add one to two complex challenge? Oh yes, please add. Sir, I'll be more sir, than happy. First complex challenge is grammar and vocabulary. Complex grammar and vocabulary. And second is slow progress and frustration. And I think sir, the main is fear of making mistakes. Sir, is biggest challenge, sir. Okay, very good. But I would like to say you one thing, ल. हामीले चाहिँ एउटा कुरा भन्छ ल उनीहरूलाई चाहिँ यो मान्छेलाई कतिवटा पोइन्ट थाहा रहेछ हेरौँ न भनेर त्यसरी त्यो सोचेर एक्जामिनरले क्वेसन सोध्दैन ल उसले इङ्ग्लिस हेर्नलाई सोध्छ आई डोन्ट मिन टु से डोन्ट गिभ मेनी पोइन्ट्स बट वाट आई मिन इज हामीले जे भन्छौँ नि थोरै अलिकति एक्सप्लेन गरिदिनुपर्छ क्या जस्तै तिमीले भन्यो नि देयर आर नम्बर अफ च्यालेन्जेस फर स्टार्टर्स it's the major challenge is grammar and vocabulary because every language has their own grammar rules. That's why learning a new rule is difficult. त्यसरी के त्यसको बारेमा थोरै भन्दियो अनि अलिकति छोड्दियो फेरि next is fear of making mistakes because when we are learning something new we fear that others might judge us. That's might judge. And that leads to fear of making some kind of errors. फेरि त्यही रिपिट त गर्नु भएन यसो वर्ड चेन्ज गर्दै दिपेन्द्र अन्डरस्टुड व्हाट आई मिन टु से नभए पोइन्ट चाहिँ राम्रो भन्यो है दिपेन्द्रले ओके है गर्ने चाहिँ त्यसरी ल यसो भन्ने अलिकति अनि थोरै एक्सप्लेन गर्ने फेरि सबै पोइन्टलाई कुनै कुनै एकदमै सिम्पल पोइन्ट हुन्छ त्यसको डेप्थमा जानु पर्दैन तर कुनैको चाहिँ डेप्थमा जानै पर्ने हुन्छ क्या अनि त्यस्तोको चाहिँ डिपमा गएर एक्सप्लेन गर्नु पर्यो है ओके नाउ लेट्स कम टु द नेक्स्ट क्वेसन वी डोन्ट ह्याभ मच टाइम लेफ्ट एज वेल बट आई होप यु आर लर्निङ अ थिङ अर टू है हु इज विलिङ प्रिया आर यु विलिङ टु आन्सर इफ नट देन आई विल स्विच टु ओके यस भने ल प्रिया Does learning to speak English have effect हुँदैन have effect on person have impact भन्ने सपोज तिमीहरूलाई हैन इफेक्ट र अफेक्टमा के युज गरौँ वर्ड कन्फ्युज भयो नि इम्प्याक्ट युज गर्न चाहिँ मिल्छ ल इफेक्ट भने चाहिँ पछि हुने प्रभाव है पछि हुने चिज अफेक्ट भने चाहिँ अगाडि हुने चिज हुन चाहिँ है एनीवे यु क्यान युज द वर्ड इम्प्याक्ट दुध भात वर्ड क्या जुनको सट्टा नि युज गर्न मिल्यो है ओके सो डज लर्निङ टु स्पिक इङ्ग्लिस ह्याभ इम्प्याक्ट अन पर्सनालिटी यस्तै क्वेसन थियो अरे आइएम नट रियली स्योर ठ्याक्कै यही सोधेको थियो कि छैन मैले चाहिँ यसो उसले भनेको अनुसार यो क्वेसन राखिदिएको
Yes, of course. Speaking English will impact on our personality because by speaking English, it makes our standard high. I think so, and because it is a global language, and in my perspective, we should have to learn English, and from secondary schools, we have practiced to speak English, and it will help in our future, and many students goes to further study in such as UK, USA. अब जाँदा जाँदा अफ टपिक जानु भएन ल, जाँदा जाँदा कहाँ कहाँ पुग्नु चाहिँ भएन है। बरु अलिकति तिमीले इन माई पर्सपेक्सन होइन पर्सपेक्टिभ ल, इन माई पर्सपेक्टिभ त्यो तिमीले जुन वेमा आई थिङ्क भनेर भन्यो नि हो